हजुर नमस्ते मित्रहरू, हिन्दू धर्ममाथि चौतर्फी प्रहार भइरहेको, इसाईबाट प्रहार भइरहेको, होइन मुस्लिमहरूबाट प्रहार भइरहेको र नेपालमा हिन्दू धर्म संस्कृति परम्परा नै खतरामा पुगिसकेको सबै हामीले महसुस गरेकै अवस्था हो साथीहरू। यही सन्दर्भमा मैले आज के भन्न चाहन्छु भने हाम्रो देशको संविधानले होइन धर्मनिरपेक्ष भने तापनि हाम्रो यहाँको परम्परा सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्ने संविधान र कानुनले पुरै आधार दिएको छ मित्रहरू साथीहरू। त्यसै विषयमा म सर्वप्रथम त संविधानको प्रावधान र नेपालको कानुनको प्रावधानहरूको यहाँहरू समक्ष के उल्लेख गर्न गइरहेका छौँ साथीहरू। सर्वप्रथम बुझौँ नेपालको संविधानमा, नेपालको संविधानको भाग एकको धारा चार उपधारा एकमा धर्मनिरपेक्ष भन्ने कुरा उल्लेख भएको छ र त्यही उपधारा एकमा धर्मनिरपेक्षलाई स्पष्टीकरण दिइएको छ र त्यो स्पष्टीकरणमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्ने छ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण भनिएको छ। अब सनातनदेखि चलिआएको नेपालको धर्म संस्कृति हिन्दू बौद्ध किराँत धर्म बोन संस्कृतिहरूलाई नेपालको संविधानले नै संरक्षण गर्नुपर्ने भन्ने एउटा राज्यलाई दायित्व दिएको छ। यो राज्यको दायित्व पनि हो र सरकारको दायित्व पनि हो मित्रहरू। अनि सनातनदेखि चलाएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक शासित स्वतन्त्रता सम्झनु पर्नेछ भनेर स्पष्ट लेखिएको छ धर्मनिरपेक्षको स्पष्टीकरणमा। धर्मनिरपेक्षको यो एक नेपालको सन्दर्भमा नेपालको संविधानले दिएको परिभाषा पनि हो साथीहरू। त्यसैले हाम्रो संविधानले नै हाम्रो धर्म संस्कृतिहरूको संरक्षण गर्ने एउटा प्रत्याभूति पनि दिएको छ साथीहरू। र अर्को कुरो, अब नेपालको कानुनमा अब के छ त होइन, हाम्रो मौलिक रैथाने धर्म संस्कृतिको संरक्षण गर्नको लागि नेपालको कानुनले के प्रावधान राखेको छ र छ भन्ने कुरामा पनि यसो चर्चा गरौँ है साथीहरू। नेपालको मुलुकी अपराध संहिता 2074 परिच्छेद 9 दफा 158 धर्म परिवर्तन गराउन नहुने, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन। अनि उपदफा 2 कसैले कुनै जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म मत वा आस्थामा खलल पर्ने पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाइ वा नदेखाइ अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्नु हुँदैन भनेर स्पष्ट उल्लेख छ। अब यसरी उपदफा 1 र 2 बमोजिमको उपदफा 3 उल्लेख छ। उपदफा 1 र 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुसम्म जरिवाना भनेर उल्लेख छ मुलुकी अपराध संहिता 2074। मित्रहरू यहाँ के भनेको छ भने सनातनदेखि चलिआएको धर्म मत वा आस्थामा भनेर प्रष्ट उल्लेख छ। त्यस कारणले नेपालको संविधानले धर्मनिरपेक्षै भने तापनि हाम्रो मौलिक धर्म संस्कृति परम्पराको संरक्षणको पुरै प्रत्याभूत गरेको अवस्था छ साथीहरू। यो हामी सबैलाई यो कुरा थाहा नहुन सक्छ, अध्ययन गरौँ, संविधानको अध्ययन गरौँ, कानुनको अध्ययन गरौँ, धर्म सापेक्ष नलेखिए पनि धर्मनिरपेक्षै लेखिए पनि हाम्रो सनातनदेखि चलिआएको धर्म संस्कृति परम्पराको संरक्षण गर्ने दायित्व राज्यको हो र कानुनले प्रत्याभूत गरेको छ, संविधानले प्रत्याभूत गरेको छ र यो हाम्रो सनातनदेखि चलिआएको धर्म हिन्दू बौद्ध किराँत धर्म को आस्थामाथि
खलल पुर्याउने यदि कतैबाट काम हुन्छ, धर्म परिवर्तन सम्बन्धी काम हुन्छ भने त्यो दण्डनीय हो, र धर्म परिवर्तन गर्ने उद्योग गर्ने गरी कसैले अन्य धर्मको सनातन नेपाली सनातन धर्मभन्दा बाह्य विदेशी धर्महरूको प्रचार प्रसार गर्छ भने त्यो दण्डनीय हुन्छ, त्यो गर्न पाइँदैन भन्ने कुरो नेपालको संविधान नेपालको कानुनमा प्रष्ट उल्लेख छ साथीहरू। त्यसैले हामीले नेपालको संविधान र कानुनकै अनुसार पनि यो धर्म परिवर्तनकारी विदेशी धर्महरूलाई विशेष गरी साम्राज्यवादी पश्चिमेली साम्राज्यवादीहरूले प्रायोजित रूपमा जुन इसाईकरण गर्ने योजनासहित नेपालमा ठुलो लगानी गरिरहेको छ तिनीहरूको विरुद्धमा हामी संविधान र कानुनकै दायरामा बसेर पनि उनीहरूसँग लड्न सक्छौँ साथीहरू। साथीहरू, यो नेपालको संविधान र कानुनकै आधारमा पनि यदि कुनै विदेशी धर्म यहाँ प्रचार प्रसारमा जान्छन् भने होइन तिनीहरूले आफ्नो प्रचार प्रसारको क्रममा एकभन्दा बढी बाइबल उनीहरूलाई व्यक्तिगत रूपमा आवश्यक भन्दा बढी सामग्रीहरू प्रचार सामग्रीहरू बाइबल अथवा पुराण आदि इत्यादि लिएर हाम्रो घर घर धाउँछन् भने त्यो गैर संवैधानिक हो, गैर कानुनी हो, तिनीहरूले अपराधको काम गरेको छ। नेपालको संविधान अनुसार पनि त्यो अपराधिक कार्य हो, तिनीहरूलाई हामी प्रतिकार गर्न सक्छौँ। एउटा अपराधीलाई जस्तै एउटा अपराधी यदि हाम्रो चोर डाका हाम्रो समाजमा यदि पसेको छ भने हामीले जसरी तिनीहरूलाई ट्रिट गर्छौँ त्यसै गरी यी धर्म प्रचार गर्नेहरूलाई, इसाईहरूलाई अथवा अन्य धर्महरू विधर्मीहरूलाई हाम्रो धर्म आस्थामाथि यदि प्रहार गर्न तिनीहरू हाम्रो घर घरमा आउँछन्, हाम्रो ढोका ढोकामा आउँछन् भने यिनीहरूलाई एउटा चोर डाका फटा जस्तै व्यवहार गर्दा पनि हुन्छ साथीहरू। तिनीहरूलाई हामीले अपराधी नै ठहराएर हामीले कानुनको सहारा लिनुपर्छ साथीहरू। प्रहरीलाई इन्फर्म गर्नुपर्छ, सूचना गर्नुपर्छ यिनीहरूले अपराधिक कार्य गर्दैछन् भनेर, हाम्रो आस्थामाथि चोट पुर्याइरहेछन् धर्म परिवर्तनको उद्देश्य लिएर। किनभने प्रचार प्रसारमा हिँड्नु भनेको त्यो धर्म परिवर्तनकै उद्योग हो, नभए किन हिँड्नु पर्यो डोर टु डोर? घर के अरे मान्छे शान्तिपूर्वक आफ्नो घरमा बसिरहेको मान्छेलाई ढोका ढकढकाउँदै इसाईको बाइबल बाँड्दै किन हिँड्नु पर्यो? एउटा मान्छेले 5-10 बाइबल बोकेर किन हिँड्नु पर्यो? एउटा ग्रुपले गाडी हायर गरेर त्यसमा के अरे प्रचार सामग्री राखेर किन हिँड्नु पर्यो? त्यो धर्म परिवर्तनकै उद्योग हो, प्रचार भनेकै त्यो आफूतिर तान्ने कुरो हो, र यो तान्ने कुरो हो, र के अरे हिन्दू बौद्धहरूलाई इसाई बनाउने कुरो हो। त्यस कारणले यिनीहरूको जोरदार प्रतिकार गर्दा हुन्छ। मैले बारम्बार भनिरहेको छु होइन, कसैले त्यस्तो देख्नुभयो भने त्यसलाई सामान्य नठान्न गल्ती गर्नु हुँदैन साथीहरू, प्रतिकार गर्नै पर्छ झोलेहरूलाई। इसाई विशेष गरी नेपालमा इसाईहरू प्रायोजित रूपमा आइरहेका छन् साथीहरू। अब अर्को म एउटा यहाँहरूलाई अहिले मैले नेपालको संविधान र कानुनको प्रावधान बताएँ साथीहरू, र एउटा अर्को कुरो म यहाँहरूलाई बताउन गइरहेको छु साथीहरू, कसरी नेपालमा इसाईहरूले नेपाललाई इसाईकरण गर्न लागेका छन् भन्ने एउटा यहाँ रिपोर्ट छ साथीहरू। द गार्जियन भन्ने युकेबाट प्रकाशित हुने एउटा म्यागजिन छ होइन, उसले अगस्त 30, 2017 पिटर प्याटरसन भन्नेले एउटा रिपोर्ट तयार पारेको रहेछ साथीहरू। त्यसमा के छ भने मकवानपुरको मनोहरी भन्ने एउटा सानो बजार छ साथीहरू, त्यो सानो बजारमा अहिले भूकम्पपछिको यो रिपोर्ट हो, यो 30 अगस्त 2017 रिपोर्ट हो साथीहरू। त्यसमा त्यो मनोरी भन्ने सानो बजारमा 2 मस्जिद, 5 गुम्बा, 10 मन्दिर र 35 चर्च रहेको त्यसमा रिपोर्ट गरेको छ उसले साथीहरू होइन। र त्यो मनोरी बजारमा 2-4, 5-7, 10 वर्ष अघि एउटा पनि चर्चको उपस्थिति थिएन। यसरी हाम्रो मुलुकको होइन एउटा भनौँ न धार्मिक सन्तुलनलाई बिगार्ने गरी इसाई मिसिनेरीहरूले काम गरिरहेको छ साथीहरू, यो मकवानपुरको मनोरी बजारको रिपोर्ट हो।
र अनि यिनीहरूले यहाँ विभिन्न प्रलोभनहरू दिएर त्यहाँ चर्चहरू खडा गरेको छ र यो भूकम्पको बेलाको कुरो हो। त्यतिखेर यिनीहरूले जुन सहयोग यो मेसिनेरीहरूले जुन सहयोग गरेको छ इसाई मेसिनेरीहरूले भूकम्प पीडितहरूलाई, त्यसमा चामलको बोरामा बाइबल राखेर पठाएको प्रत्येक सामान जे जे यिनीहरूले त्यहाँ भूकम्प पीडितहरूलाई सहयोग गरे, त्यस त्यो सहयोगमा बाइबल र रुपियाँहरू राखेर के अरे पठाएको त्यहाँका गरिब जनताहरूलाई, त्यहाँ चेपाङ बस्ती हो साथीहरू, त्यो चेपाङ बस्तीमा गरिब जनताहरूलाई चाहिँ सहयोगको नाममा बाइबल र रुपियाँ पठाएको कुराहरू उल्लेख गरेको छ त्यो रिपोर्टमा साथीहरू। यसरी यो पश्चिमेली साम्राज्यवादीहरू नेपाललाई इसाईकरण गर्न होइन हर तरले लागेको छ र यहाँ सहयोग पुगाउनेमा यहाँ इसाईहरूलाई सपोर्ट गरेर यहाँ के अरे इसाईकरण गर्न धर्म परिवर्तन गर्न अमेरिका र साउथ कोरियाको पैसाहरू आएको कुराहरू पनि उल्लेख छ र त्यहाँका पास्टरहरूले पैसाको लालचमा चाहिँ गरिब जनताहरूलाई होइन चेपाङ जातिका जनताहरू अरू गरिब जनताहरूलाई चाहिँ धर्म परिवर्तन गर्न त्यहाँका पास्टरहरू लागिपरेका छन् र ती पास्टरहरू यति लोभी छन् भनेर त्यही रिपोर्टले उल्लेख गरेको छ। यति लोभी छन् कि यिनीहरू चाहिँ जहिले पनि यो इमेल गरेर दाताहरूसँग अमेरिकन कोरियनहरू युरोपियनहरूसँग पैसाकै माग गरिरहेको हुन्छन्, पैसाकै के अरे पछि कुदिरहेका हुन्छन् ती पास्टरहरू भनेर कुरो त्यहाँ उल्लेख भएको छ साथीहरू। यसरी हामीले यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ साथीहरू, किनभने यो मुलुकलाई अब यही त्यही रिपोर्टमा पनि छ होइन एकदमै फास्टेस्ट के अरे धर्म कन्भर्सन भएको मुलुकमा नेपाल गनिन्छ, इसाईकरण भएको मुलुकमा, संसारको फास्टेस्ट कन्भर्सन के अरे कन्भर्जन भएको मुलुकमा गनिन्छ भनेर त्यही रिपोर्टमा छ साथीहरू। र त्यही रिपोर्टमा भनिएको छ 2011 जनगणनामा 375,000 इसाईहरू थिए 2011 जनगणनाबाट र तिनीहरूको त्यही 17 इस्टिमेट हो, अहिले आएर 25 लाख इसाईहरू भइसक्यो, 375,000 25 लाख इसाई भइसकेको उनीहरूको अनुमान छ त्यो के अरे त्यो उसमा रिपोर्टमा भनिएको छ। इसाई डाटा बेस तिनीहरूको क्रिस्चियन डाटा बेस को गर्ने एउटा संस्था छ त्यसको रिपोर्ट हो त्यो 25-30 लाख इसाई भइसकेको भन्ने कुरो छ साथीहरू। यसरी नेपालमा इसाईहरू प्रायोजित रूपमा लागि परेको अवस्था छ, नेपाललाई इसाई राज्य बनाउने मैले बारम्बार भन्दै आएको छु, यो यिनीहरूको एउटा ठुलो ग्रान्ड योजना हो र यिनीहरूले भारतका केही प्रान्तहरू पूर्वोत्तरका प्रान्तहरू सिक्किम दार्जिलिङ र नेपाल मिलाएर एउटा यहाँ के अरे इजरायल जस्तो अरबको बिचमा एउटा यहुदी राज्य इजरायल पश्चिमेलीहरूले जुन खडा गरे त्यसै गरी यहाँ चाहिँ भारतलाई चिनलाई वाच गर्नलाई भारत चिनको बढ्दो आर्थिक गतिविधि के अरे सामरिक शक्तिहरूलाई यहाँबाट वाच गर्नको लागि चाहिँ एउटा यहाँ इसाई राज्य बनाउने उनीहरूको योजना छ र त्यसमा काम गरिरहेछन् र नेपाल उनीहरूको लागि एकदमै फ्रुटफुल भइरहेको छ, यहाँको जुन कन्भर्जन हो ऱ्यापिडली एकदम बढिरहेको छ साथीहरू। र अब यहाँ हाम्रो अलिकति म आफ्नै तर्फ पनि जान्छु साथीहरू, हामी नै यहाँ नेपालका जुन रैथाने धर्मावलम्बीहरू छौँ हाम्रै बिचमा हाम्रो पनि केही कमी कमजोरी छ साथीहरू, हामी एक त एक ढिक्का भएर यो देशलाई बर्बाद हुनबाट जोगाउन यो देशको पहिचानलाई जुन हिन्दू बौद्ध किराँत को धार्मिक सांस्कृतिक पहिचान सहितको राष्ट्रियता जोगाउन गम्भीर छैनौँ र हामी सम्पूर्ण रैथाने धर्म बौद्ध हिन्दू किराँत एक त हाम्रोमा युनिटी छैन, हामी हिन्दूमै युनिटी छैन, हामी वास्तवमा के भने हाम्रो हिन्दूको म कुरा गर्छु सनातन वैदिक धर्मावलम्बीको कुरा गर्छु हामीहरू वास्तवमा हाम्रो नीति कस्तो हुनुपर्थ्यो, हामीले पुल गर्ने नीति अप्नाउनु पर्ने अथवा तान्ने नीति अप्नाउनु पर्ने, हाम्रै दाजुभाइहरू हाम्रो एउटै ऋषिका सन्तान होइन जसलाई हामी शिल्पी समुदाय भन्छौँ लाई छुवाछुत विभेद गर्छौँ हामीहरू उनीहरूलाई धकेल्छौँ के अरे पुल गर्नुपर्ने ठाउँमा पुस गर्छौँ साथीहरू, हाम्रो
के अरे पुलको नीति छैन, पुसको नीति छ, धकेल्ने नीति छ, तान्ने नीति छैन साथीहरू। आफ्नै दाजुभाइहरू, आफ्नै एउटै ऋषिका सन्तानहरूलाई हामी चाहिँ आफू वैदिक धर्ममा, सनातन हिन्दू धर्ममा गौरव गर्ने परिस्थिति खडा गर्न सक्दैनौँ साथीहरू। जबकि आवश्यकता के हो भने हामीले एउटा पुल गर्ने नीति लिएर, तान्ने नीति लिएर विधर्मी समेतलाई हाम्रो धर्ममा हामीले तान्नुपर्ने, जोड्नुपर्ने परिस्थितिमा आज हामी हाम्रै दाजुभाइहरूलाई चाहिँ पुस गर्ने, ढकेल्ने नीति लिएर, छुवाछुत विभेदको नीति लिएर हामी अगाडि बढिरहेका छौँ साथीहरू। अब यो कुरालाई हामीले अब ब्रेक गर्नै पर्छ, तोड्नै पर्छ। कोही पनि हाम्रो हिन्दू धर्मभित्र पानी नचल्ने भन्ने हुनुहुँदैन साथीहरू। कसैले पनि मैले छोएको पानी चल्दैन भन्ने गीत रोएर गाउनु नपरोस् साथीहरू। हाम्रो हिन्दू धर्मभित्र त्यो हाम्रो वास्तवमा भने धर्म शास्त्रको सार पनि होइन छुवाछुत विभेदको साथीहरू, सार पनि होइन। आत्मवत् सर्वभूतेषु भन्छ हाम्रो शास्त्रले। हाम्रो शास्त्रमा गीतामै श्रीकृष्णले भन्नुभएको छ, मेरो जुन सृष्टि हो यो गुण कर्म अनुसार विभाग गरिएको छ भन्नुभएको छ साथीहरू। त्यस कारणले हाम्रो शास्त्र जो हो यो त के अरे अहम आत्मा सर्वभूतेषु भन्छ, होइन आत्मवत् सर्वभूतेषु भन्छ, अहम् ब्रह्मास्मि भन्छ, होइन त्यस्तो तत्त्वमसि भन्छ, सबै ब्रह्म नै हुन्छ, सर्वखल्विदम ब्रह्म भन्छ। यस्तो सर्व सर्व आत्मभाव राख्ने शास्त्र हो, शास्त्रको सारै त्यही हो। शास्त्र हाम्रो शास्त्रमा विभेदको त्यो सार होइन, कहीँ कतै उल्लेख होला तर त्यो शास्त्रको मर्म होइन। त्यो कुनै परम्परा कुनै समयमा त्यो कुराहरू एउटा प्रभुत्व वर्गले आफ्नो प्रभुत्व राख्नलाई गरे होला, तर वेदको हाम्रो उपनिषद्को सार भनेको सर्व समान सार हो, समानताको सार हो, भेद सार होइन, अभेद सार हो साथीहरू। त्यस कारणले यो कलङ्क हामीले हटाउनै पर्छ साथीहरू। हाम्रो हिन्दू वैदिक सनातन धर्ममा यो कलङ्कलाई जिरो बनाउनै पर्छ र हामी सबैले छुवाछुत र विभेद जिरो टोलरेन्स सहनशीलताको नीति लिनै पर्छ साथीहरू। एउटा पक्ष त्यो हो साथीहरू। अर्को पक्ष हामीले हाम्रो धर्ममा अब गौरव गर्नु नै पर्ने पर्छ र हामीले हाम्रो धर्मको मर्म बुझ्नै पर्छ साथीहरू, र ती इसाई मिसिनेरीहरूलाई सँग प्रतिकार गर्नै पर्छ साथीहरू, नभए देशको राष्ट्रियता नै खतरामा पर्ने परिस्थिति सिर्जना भइसकेको छ साथीहरू। आज म धेरै अब लामो भन्न चाहन्न। यहाँ हाम्रो साथी रामप्रसाद भट्टराईजी पनि यहाँ कनेक्ट हुनुभएको छ, लक्ष्मण गिरीजी हुनुभएको छ, रामप्रसाद पोखरेलजी हुनुभएको छ साथीहरू। आजलाई अब यति नै, हामी हाम्रो धर्म संस्कृति परम्परा को संरक्षण सम्वर्धन प्रबन्धन गर्नको लागि गम्भीर हुनै पर्छ साथीहरू, नभए हाम्रो देशको अस्मिता नै खतरामा पर्न जाने स्थिति देखिँदैछ साथीहरू। सरकारमा बसेकाहरू संविधान र कानुन अनुसार पनि काम गर्न नसक्ने तिनै इसाईहरूको पैसा खाएर होइन वा नमस्त भएर तिनै इसाईहरू लाई नै कई योजनाहरू लागु गर्ने खालको भएको अवस्थामा अब हामी सबै नेपाली रैथाने धर्मावलम्बीहरू नै जागरुक हुनुपर्ने अवस्था साथी छ साथीहरू। यति भन्दै यहाँहरूबाट धर्म संस्कृतिको संरक्षणको लागि सबै लागु पर्नु भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते साथीहरू।